नमस्कार म कावेरी पौडेल साझा 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश एकको 12 वटा जिल्लामा सवारी दुर्घटनामा वृद्धि, जीर्ण सडक, कमजोर पुल र तीव्र गतिका कारण दुर्घटना बढेको तथ्याङ्क। सीटीईटीले परीक्षा स्थगित गरेको विरुद्धमा जनकपुरका विद्यार्थीको प्रदर्शन, 3 वर्षको कोर्सलाई 5 वर्षसम्म पुर्याउन परीक्षा स्थगित गरिएको आरोप। र कञ्चनपुरको पुनर्वास नगरपालिकामा रहेको हाट बजारको जमिन विभिन्न व्यक्तिलाई बिक्री गरेको स्थानीयको आरोप, बिक्री गर्नेलाई कडा कारवाही गर्नेमा। अब पूरा समाचार। प्रदेश एकको 12 वटा जिल्लामा सवारी दुर्घटनामा वृद्धि भएको छ। जीर्ण सडक, कमजोर पुल र तीव्र गतिका कारण सवारी दुर्घटना बढेको प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी सुनसरीको तथ्याङ्कले देखाएको छ। जीर्ण सडक, कमजोर पुल र तीव्र गतिका कारण प्रदेश एकका 12 वटा जिल्लामा सवारी दुर्घटनामा वृद्धि भएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी सुनसरीका अनुसार पछिल्लो 3 वर्षको तथ्याङ्कले दुर्घटनाको डरलाग्दो अवस्था देखाएको हो। गत आर्थिक वर्ष 2075-76 प्रदेश एकमा 1298 सवारी दुर्घटनामा 373 जनाको मृत्यु भएको छ भने 2076-77 1322 सवारी दुर्घटनामा 332 जनाले ज्यान गुमाएका छन्। त्यस्तै आर्थिक वर्ष 2077-78 1331 सवारी दुर्घटनामा 478 जनाले ज्यान गुमाएका छन्। मानिसमा जनचेतना भएको तर कानुन कार्यान्वयन फितलो भएका कारण सर्वसाधारणले मनपरी गर्ने प्रवृत्ति बढ्दै गएपछि दुर्घटनाको संख्यामा वृद्धि भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीको दावी छ। बढ्दो सवारी साधनमा जुन सिटी सफारी अटो रिक्साहरू जसरी बढो र सवारी साधनहरूको ग्रामीण भेगसम्मको पहुँच, जुन ग्रामीण सडकहरू चाहिँ सवारी साधन बुन्नको लागि उपयुक्त सडकहरू छैन, चाहे पहाडी भेग होस् चाहे तराईको सडकहरू हुन् भने, अन्डर कन्स्ट्रक्सन रोडहरू जसले गर्दाखेरि लामो समयसम्म ठेकदारको लापरवाहीले गर्दाखेरि ती रोडहरू बन्न नसक्नु, सामान्य यो पूर्व क्षेत्रकै मुटु भनेरै चिनिन्छ इटरी, केही बुढी खोला पुल हामीले रिक्वेस्ट गरेको अहिले 4 महिना भयो, त्यति पुल मर्मत जस्ता कुराहरूमा ढिलासुस्ती पनि दुर्घटनाको कारकको रूपमा लिन सकिन्छ। चालु आर्थिक वर्षको हालसम्मको तथ्याङ्क अनुसार 9 महिनामा 1913 दुर्घटनामा 257 जनाले ज्यान गुमाइसकेका छन्। विभिन्न प्रकारका सवारी साधनमध्ये मोटरसाइकल बढी दुर्घटना हुने गरेको छ। कार, जीप र बस दुर्घटनाका कारण पनि धेरैले ज्यान गुमाएको तथ्याङ्कले देखाएको छ। दुर्घटना बढ्नुको मुख्य कारण जीर्ण सडक र मादक पदार्थको प्रयोग गरी तीव्र गतिमा सवारी साधन चलाउनु रहेको कार्यालयको भनाइ छ। दुर्घटना पहिले दुर्घटनाको विश्लेषण हाइवेलाई मात्र बेस बनाएर ट्राफिक प्रहरीले पनि दुर्घटना विश्लेषण गरेको अवस्था थियो भने अहिले चाहिँ ग्रामीण सडकमा भएका दुर्घटनाहरूलाई पनि हामीले अभिलेखीकरण पछि गएर चाहिँ इन्सुरेन्स जस्ता क्लेम गर्दाखेरि कसैले पनि त्यहाँनिर कुनै पनि मानिसले नजायज तरिकाले खेल्न नपाओस् भन्ने तरिकाले पनि हामीले अभिलेखीकरणमा विशेष ध्यान दिएका छौँ भने ती एरियाका दुर्घटनाहरूलाई पनि हामीले अहिले विश्लेषण गरेको अवस्था छ। र हो, पक्कै पनि दुर्घटनामा नापसे र ओभर स्पिड नै प्रमुख कारकको रूपमा भएको हुनाले हामीले हाम्रो 96 वटा प्रहरी ट्राफिक प्रहरी युनिटलाई काहीँ एकल चेकिङ भने काहीँ नजिकको स्थानीय प्रहरी सँग जनपद प्रहरीसँग चाहिँ संयुक्त रूपमा चेकिङलाई चाहिँ विशेष प्रायोरिटी दिएका छौँ। यसरी सवारी दुर्घटनाको संख्यामा वृद्धि भएपछि प्रदेश ट्राफिक कार्यालय इटरीले दुर्घटना न्यूनीकरण गर्न आफ्नो मातहतका सबै स्थानमा चेक जाँचलाई निरन्तरता दिन थालेको छ। हाल ट्राफिक प्रहरीले आफ्नो मातहतका विभिन्न उपकरण सहित चेक जाँच गर्ने गरेको र यसबाट दुर्घटना न्यूनीकरण हुने अपेक्षा गरिएको छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी विरुद्ध विद्यार्थीहरूले जनकपुरधाममा आज दोस्रो दिन पनि प्रदर्शन गरेका छन्। परीक्षा स्थगित गरेको विरोधमा विद्यार्थीले प्रदर्शन गरेका हुन्। सिटिभिटीले परीक्षा स्थगित गरेको भन्दै विद्यार्थीले नगर क्षेत्रभित्र प्रदर्शन गरेका छन्। उनीहरूले वैकल्पिक विधिबाट परीक्षा हुनुपर्ने अथवा भौतिक उपस्थितिमा स्वास्थ्य मापदण्डको पालना गरी परीक्षा सञ्चालन गर्नुपर्ने नभए आन्तरिक मूल्याङ्कनद्वारा नतिजा प्रकाशन गर्नुपर्ने माग गरेका छन्। सिटिभिटीले विद्यार्थीको जीवनसँग खेलवाड गर्न नपाउने र समयमै परीक्षा हुनुपर्ने उनीहरूको माग रहेको छ। 3 वर्षको कोर्सलाई 5 वर्षसम्म पुर्याउनका लागि पटक पटक परीक्षा स्थगित भइरहेको आन्दोलनरत विद्यार्थीको आरोप रहेको छ। हाम्रो परीक्षा चाहिँ तोकिएको समय माघ 27 गतेको हो, तर त्यो समयलाई स्थगित गरेर अब यसलाई सार्न खोजिरहेको छ। तर यो कुरा हामीहरूलाई अब पसन्द आएन, हामीहरूलाई स्वीकार भएन यो कुरा, किनभने हाम्रो चाहिँ 3 वर्षको यसलाई अब 5 वर्ष ल्याउन खोजिरहेको छ। प्रदर्शनको क्रममा विद्यार्थीले सडक अवरुद्ध गरी चक्का जाम गर्न खोज्दा स्थानीय मुरली चोकमा प्रहरीले उनीहरूमाथि सामान्य बल प्रयोग समेत गरेको छ। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको र परीक्षार्थीहरूको संख्या पनि बढी भएकाले परीक्षा स्थगित गरिएको सिटिभिटीले जनाएको छ। सिटिभिटीले माघ 15 गते बायोमेडिकल तर्फको प्रवेश परीक्षा र माघ 22 गते प्री डिप्लोमा तहको मौका परीक्षा लिने तयारी गरेको थियो। सिटिभिटीले माघ 27 गतेदेखि वार्षिक प्रणाली र सेमेस्टर प्रणाली तर्फका इन्जिनियरिङ, स्वास्थ्य, कृषि लगायतका विभिन्न कार्यक्रम अन्तर्गतका नियमित तथा पूरक परीक्षा सञ्चालन गर्ने तयारी गरेको थियो। झापामा 12 देखि 17 वर्ष उमेर समूहकालाई लक्षित गरी कोरोना विरुद्धको मोडर्ना खोप लगाउन सुरु गरिएको छ। 16 देखि 20 गतेसम्म विद्यालयहरूमा जिल्लाका 1,30,000 खोप लगाउने लक्ष्य राखिएको छ। जिल्ला बाहिर बस्ने तर अहिले छुट्टीमा घर आएकालाई भने नजिकैको विद्यालयमा खोपको व्यवस्था गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। 1,06,000 खोप जिल्लामा आएकोमा यो अपुग भएमा थप खोपको मात्रा आउने कार्यालयले जनाएको छ। खोप लगाउनका लागि सबै विद्यालयलाई परिपत्र गरिएको छ। बेमौसमी वर्षाका कारण कपिलवस्तुमा झण्डै 10 करोड बराबरका काँचो इट्टा नोक्सानी हुँदा 30 करोडको क्षति भएको छ। माघ महिनामा 2-2 पटक बेमौसमी वर्षा हुँदा इट्टा व्यवसायीले तयारी अवस्थामा राखेको झण्डै 10 करोड बराबरका काँचा इट्टा नोक्सानी भएको व्यवसायीको दावी छ। कपिलवस्तुमा 70 वटा इट्टा उद्योग दर्ता भई सञ्चालनमा रहेको जिल्ला घरेलु तथा साना उद्योग कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। वर्षाले गर्दा इट्टा नोक्सानी भए पनि सरकारी निकायबाट कुनै चासो नदिएको कपिलवस्तु इट्टा व्यवसायी सङ्घको गुनासो रहेको छ। हाम्रो चाहिँ काँचो इट्टालाई यति धेरै क्षति गर्यो, अब यसको चाहिँ अब न इन्सुरेन्स हुने न केही हुने गर्दाखेरि हामी यस्तो अन्यायमा परेका छौँ। राज्यबाट पनि यसको इन्सुरेन्स गर्नु छैन, हाम्रो खालि कर मात्र तिराउने कुरो हुन्छ तर यसको इन्सुरेन्स गर्ने कुरो हुँदैन। वर्षाले गर्दा इट्टा भट्टामा काम गर्ने 100 मजदुरको रोजीरोटी समेत प्रभावित बनेको छ। उता वर्षाले गर्दा रूपन्देही, नवलपरासी, अर्घाखाँची लगायत देशका विभिन्न स्थानमा इट्टा व्यवसायको समेत करोडौँ मूल्य बराबरको इट्टा नोक्सानी भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 6 रहेको पुनर्वास हाट बजारका लागि छुट्याइएको सार्वजनिक जमिन विभिन्न 14 जनालाई बिक्री गरेको पाइएको छ। तत्कालीन हाट बजार समितिका अध्यक्ष रहेका हर्कबहादुर थापाले हाट बजार समितिको विधान विपरीत बदनियतपूर्वक आफू नजिकको व्यक्तिलाई जग्गा बेचेको स्थानीयको आरोप छ।
कञ्चनपुरको पुनर्वास नगरपालिका छमा रहेको पुनर्वास हाट बजारका लागि छुट्याएको सार्वजनिक जमिन विभिन्न 14 जनालाई बिक्री गरेको पाइएको छ। राष्ट्रिय ग्रामीण आवास कम्पनीले विक्रमसम्म 2056 सालमा हाट बजार सञ्चालनका लागि 18 कट्ठा जग्गा उपलब्ध गराएको थियो। तत्कालीन हाट बजार समितिका अध्यक्ष रहेका हर्कबहादुर थापाले हाट बजार समितिको विधान विपरीत बदनियतपूर्वक आफू नजिकको व्यक्तिलाई जग्गा बेचेको स्थानीयहरूको आरोप छ। हाट बजारका लागि टहरा सहित कृषि उपज संकलन केन्द्रको समेत निर्माण गरिएको छ। पुनर्वास नगरपालिकाका नगर प्रवक्ता समेत रहेका भारमल सुनार सहित 14 जना व्यक्तिको नाममा पास गरेको पाइएको छ। जालझेल गरी बेचेको जमिन कानुनी व्यवस्था अनुसार फिर्ताका लागि संघर्ष गर्ने र फिर्ता ल्याएरै छाड्ने स्थानीयहरूले बताएका छन्। अवश्य पनि यो पुनर्वासको चाहिँ जमिन चाहिँ फिर्ता आउँछ। यो पुनर्वास कृषि हाट बजारको चाहिँ जमिन फिर्ता ल्याउने प्रतिबद्धता पनि गर्छौँ हामी र चाहिँ यहाँको चाहिँ सबै जनताको चाहिँ जनसमर्थनमा मात्रै हामी यो कार्य गर्न सक्छौँ। अन्यथा हामी पनि चाहिँ केही गर्न सक्ने हालतमा छैन, किनभने चाहिँ जनताले सहयोग गरेपछि सबै कुराहरू चाहिँ सहज हुने हो। स्थानीयहरूको साथ र सहयोगमा हामी अवश्य पनि चाहिँ फिर्ता ल्याउँछौँ। बिक्री गरिएको किताको जग्गा धनी लालपूर्जामा अधिकृतको हस्ताक्षर हेर्दा 2066 सालदेखि विभिन्न समयमा नामसारी गरी लालपूर्जा उपलब्ध गराएको देखिन्छ। र यो यसले जति पनि काम गरेछ यो असमको इलिगल छ। यो जग्गा जति पनि गएको बिक्री गरेको जग्गा छ हाट बजारको नाममा आउनुपर्छ भन्ने मदेखि लगाएर हामी सबै यो बजारवासी र यहाँको स्थानीयहरू नगरपालिकाहरूको आम जनताको चाहिँ चासो बनेको छ र यो फिर्ता पनि हुनुपर्छ र फिर्ता पनि हुन्छ। सार्वजनिक जग्गा बिक्री गर्नेलाई कडा कारवाही हुनुपर्ने बताउँदै नवगठित पुनर्वास हाट बजार समितिले कोरोना न्यूनीकरण भए लगत्तै हाट बजारलाई व्यवस्थित गरी सञ्चालन गर्ने जनाएको छ। समितिको जग्गा चाहिँ नि विभिन्न व्यक्तिहरूमा गएको र अहिले हाल आएर चाहिँ नि विभिन्न व्यक्तिको नाममा चाहिँ नि के अरे पास भइसकेको छ। त्यसलाई चाहिँ नि फिर्ता गर्ने र हाट बजारकै नाममा राख्ने मेरो यो अहिलेको मेन उद्देश्य हो। राष्ट्रिय आवास कम्पनीलाई पनि हामी अनुरोध गरेर यो जग्गा चाहिँ नि हाट बजारलाई भनेर दिएको जग्गा व्यक्तिको नाममा गयो कसरी गयो अब त्यो जग्गा फिर्ता गर्नुपर्छ भनेर उहाँहरूसँग पनि अनुरोध गर्न। एउटै जमिनलाई फरक फरक ठेगाना उल्लेख गरी किता काट गरिएको छ। साबिक त्रिभुवन बस्ती गाविस वडा नम्बर 7 रहेको छ तर किता काट गर्दा फरक फरक वडा उल्लेख गरिएको छ। सार्वजनिक जमिन कुनै पनि हालतमा व्यक्तिको नाममा पर्नु हुँदैन भन्दै जनप्रतिनिधिहरू कुनै पनि हालतमा बिक्री गरिएको जग्गा हाट बजार समितिको नाममा फिर्ता हुनुपर्ने बताउँछन्। यो जमिन कुनै व्यक्तिको नाममा जानु हुँदैन। यो सार्वजनिक जग्गा पुनर्वास हाट बजारकै नाममा आउनुपर्छ र कुनै हालतले यो सार्वजनिक जग्गा हाट बजारको नाममा ल्याउनुपर्छ भन्ने पहलमा म पनि लागेको छु र मैले समय समयमा मैले नगर प्रमुखज्यू समक्ष पनि भनेको छु यो नगरपालिकाको माता हातमा लिनु पर्यो र यो विवादित जग्गा यो सार्वजनिक जग्गालाई सार्वजनिक नैमा ल्याउनुपर्छ नगरपालिकाले आफ्नो माता हातमा लिइदिनु पर्यो भनेर मैले मेयर साहबसँग पनि भनेको छु। यसरी सार्वजनिक जग्गा बिक्री हुँदा सरकारवाला निकाय भने मौन रहेको छ। यसबारे जनप्रतिनिधिहरू समेत अनभिज्ञ रहेका छन्। हाट बजारको जग्गा फिर्ता नभए कडा आन्दोलनमा उत्रिने स्थानीयको चेतावनी छ। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश 1 को 12 वटा जिल्लामा सवारी दुर्घटनामा वृद्धि। जीर्ण सडक, कमजोर पुल र तीव्र गतिका कारण दुर्घटना बढेको तथ्याङ्क। सिटिभिटीले परीक्षा स्थगित गरेको विरुद्धमा जनकपुरका विद्यार्थीको प्रदर्शन। 3 वर्षको कोर्सलाई 5 वर्षसम्म पुर्याउन परीक्षा स्थगित गरिएको आरोप। र कञ्चनपुरको पुनर्वास नगरपालिकामा रहेको हाट बजारको जमिन विभिन्न व्यक्तिलाई बिक्री गरेको स्थानीयको आरोप। बिक्री गर्नेलाई कडा कारवाही गर्ने माग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।